दिउँसोको 4 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। असार 10 गते भित्र नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था अनुसार आज अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिरहेका छन्। रामेछापका 7 स्थानीय तहले पनि आज आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। रामेछाप नगरपालिकाले भने हिजो नै नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। आज सदरमुकाम समेत रहेको मन्थली नगरपालिका उमाकुण्ड गोकुलगङ्गा, लिखुतामाकोशी, खानादेवी, सुनापति र दोरम्बा सैलुङ गाउँपालिकाले आगामी नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्, जसमा रामेछापको मन्थली नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 1 अर्ब 40 करोड माथिको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा करिब 33 करोड बढी हो। गत आर्थिक वर्षमा नगरपालिकाले 1 अर्ब 4 करोड बजेट ल्याएको थियो। आज नगरपालिकाको 11औं नगरसभामा नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले 1 अर्ब 40 करोड 78,53,000 को बजेट सार्वजनिक गर्नुभएको हो, जसमा चालुतर्फ रु 96 करोड 27,03,968 .38% र पुँजीगततर्फ रु 44 करोड 51,50,000 रकम विनियोजन गरेको छ। बाँडफाँड गर्न मिल्ने 56 करोड 8,11,000 विनियोजन गरिएकोमा चालुतर्फ खर्च रु 26 करोड 28,71,000 र पुँजीगततर्फ खर्च रु 30 करोड 5,51,000 प्रतिशत रकम 51,000 रकम विनियोजन गरिएको छ। रामेछापको लिखुतामाकोशी गाउँपालिकाले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, सडक र खानेपानीलाई प्राथमिकता दिएको छ। पालिकाले 83 करोड 34 लाख बराबरको बजेट गाउँ सभामा प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रममा हल्देदेखि धोबी बजारसम्मको सडक कालोपत्री गर्ने, खोला नालाहरूमा कल्भर्ट निर्माण, गौरवका ठूला आयोजनाहरू निर्माण कार्यलाई प्राथमिकता, एक घर एक धारा कार्यक्रम, गाउँपालिका तथा वडा कार्यालयको भवन निर्माण, दुरागाउँ र खिम्ती बिर्ता पहिरो विस्थापितलाई एकीकृत बस्ती निर्माण, कृषि तथा पशु बिमा कार्यक्रम अभियान सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। त्यसैगरी विदेशबाट फर्केका युवाहरूलाई उत्पादनमूलक व्यवसाय गर्न प्रोत्साहन गर्ने, 15 शय्या अस्पताल निर्माण कार्यलाई तीव्रता दिने, निशुल्क लोकसेवा कक्षा सञ्चालन, हरेक वडा र पालिकाको मुखी बजारमा सीसीटीभी जडान गर्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। गाउँपालिकाका उपाध्यक्ष दिपा पाखरिनले 9 गाउँ सभामा नीति कार्यक्रम प्रस्तुत गर्नुभएको हो। उक्त कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले पालिकाको विकास र समृद्धिमा लाग्न जनप्रतिनिधिलाई सुझाव दिएका छन्। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाका अध्यक्ष केशव महत, उपाध्यक्ष दिपा पाखरिन, 7वटै वडा अध्यक्ष, वडा सदस्य, गाउँ कार्यपालिका सदस्य, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो। गोकुलगङ्गा गाउँपालिकाले 71 करोड 64,79,000 को बजेट सार्वजनिक गरेको छ। गाउँपालिका उपाध्यक्ष उषा कार्कीले आज दोस्रो गाउँसभा तथा 11औं अधिवेशन मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार हाम्रो गाउँपालिकाको मुख्य आधार र हाम्रो दायित्व अठोट र प्रतिबद्धता गाउँपालिकाका विकासमा सबैको ऐक्यबद्धता भन्ने मूल नारा अघि सारेको छ।
उपप्रमुख कार्कीले आर्थिक विकासतर्फ 1 करोड 18 लाख, सामाजिक विकासतर्फ 4 करोड 75 लाख, पूर्वाधार कार्यक्रमतर्फ 7 करोड 97 लाख, वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ 1 करोड 35 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 1 करोड र ओडा कार्यालय 7 करोड 25 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको दोस्रो गाउँसभाले आगामी आर्थिक वर्ष 2079-80 का लागि आय व्यय बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेट वक्तव्य गाउँपालिकाका उपाध्यक्ष श्याम सुन्दर तामाङले प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाले आगामी वर्षको आयतर्फ सङ्घीय सरकारबाट वित्तीय सामान्यीकरण अनुदानमा 12 करोड 2 लाख रुपैयाँ, राजस्व बाँडफाँड 10 करोड 23 लाख 63 हजार, बागमती प्रदेश सरकारबाट वित्तीय सामान्यीकरण अनुदानमा 1 करोड 13 लाख 50 हजार, सवारी साधन कर राजस्व बाँडफाँडमा 2 करोड 44 लाख 68 हजार रुपैयाँ, आन्तरिक आम्दानी 30 लाख रुपैयाँ र अघिल्लो सरकारले ल्याएको 1 करोड सशर्त अनुदान सङ्घीय सरकारबाट 22 करोड 96 लाख, विशेष अनुदान 2 करोड, सम्पूरक अनुदान 70 लाख रुपैयाँ र प्रदेश सरकारबाट सम्पूरक अनुदान 2 करोड, सशर्त अनुदान 2 करोड 18 लाख 56 हजार गरी कुल 56 करोड 98 लाख 35 हजार प्राप्त हुने अनुमान गरेको छ। पालिकाले व्ययतर्फ सङ्घीय सरकारबाट सशर्त अनुदान 22 करोड 96 लाख, विशेष अनुदान 2 करोड र सम्पूरक अनुदान 70 लाख रुपैयाँ र प्रदेश सरकारबाट सशर्त अनुदान 2 करोड 18 लाख 55 हजार, सम्पूरक अनुदान 2 करोड रुपैयाँ बजेट प्रस्तुत गरेको छ। पूर्वाधार विकास पालिकातर्फ 5 करोड 81 हजार, वडागततर्फ 5 करोड 50 लाख, शिक्षा र खेलकुदतर्फ 2 करोड 50 लाख, स्वास्थ्यतर्फ 80 लाख, विपद व्यवस्थापन कोषतर्फ 40 लाख, कृषि तथा पशुपक्षी विकासतर्फ 1 करोड, युवा तथा रोजगार 50 लाख, पर्यटन संस्कृति र प्रचार गर्नका लागि 35 लाख, लक्षित वर्ग कार्यक्रमका लागि 30 लाख, न्यायिक समितिमा 15 लाख, साझेदारीमा कार्यक्रम सञ्चालन गर्नका लागि 30 लाख, प्रशासनिक चालु खर्च 9 करोड 98 लाख, पूर्वाधार निर्माण सम्भाव्यता अध्ययन 40 लाख बजेट विनियोजन गरेको छ। त्यसैगरी सुशासन तथा सूचना प्रविधिका लागि 50 लाख र एम्बुलेन्स सञ्चालनका लागि 15 लाख गरी कुल 56 करोड 98 लाख 35 हजार विनियोजन गरेको छ। बाढी पहिरोबाट जनधनको क्षति कम गर्न सिन्धुपाल्चोकको मेलम्ची बजार, तालामा राङ र बाहुनेपाटी बजारमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको सफल परीक्षण भएको छ। अब बाढी र पहिरो आउन सक्ने देखिएपछि साइरन आफै बज्नेछ। मेलम्ची नगरपालिकाको तालामा राङ, मेलम्ची बजार र बाहुनेपाटी बजारमा साइरन जडान गरिएको नगर प्रमुख आइतमान तामाङले जानकारी दिनुभएको छ। उक्त पूर्व सूचना प्रणालीले मनसुनको समयमा बाढीको बारेमा पूर्व सूचना उपलब्ध गराउने उहाँले बताउनु भएको छ। सिन्धुली प्रहरीले जीव मास्ने बेच्ने मुद्दामा आरोपित कसुरदारलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली कमलामाई 5 हाल कमलामाई नगरपालिका 4 7 पत्रे बस्ने वर्ष अन्दाजी 35 को जगत बहादुर योन्जन रहेका छन्। काठमाडौँ कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 9 काँडाघारीमा लुकी छिपी बसिरहेको अवस्थामा प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीले प्रहरी प्रभाग काँडाघारीसँग समन्वय गरी योन्जनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। योन्जनलाई सिन्धुली जिल्ला अदालतमा पेश गरी कैद भुक्तानीका लागि कारागार कार्यालय सिन्धुलीमा चलन भएको प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले बताउनुभयो। उनलाई सिन्धुली जिल्ला अदालतले 12 वर्ष कैद सजाय तोकेको थियो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 81 करोड 6 लाख बढीको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाको 10औं नगरसभाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको हो। नगरसभा मार्फत नगर प्रमुख तेजन खनाल तजेन्द्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। हामी सबैको चाहना समृद्ध सिद्धिचरणको लागि दिगो योजना भन्ने नाराका साथ तयार पारिएको नीति तथा कार्यक्रम उहाँले प्रस्तुत गर्नुभएको हो। नगरले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक विकास, कृषि, सुशासन र समानतालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको नगर प्रमुख खनालले बताउनुभयो। नगर क्षेत्रका नागरिकको मानवीय आवश्यकतालाई परिपूर्ति पर्ने
कार्यक्रमलाई नीति तथा कार्यक्रममा जोड दिएको उहाँले जानकारी दिनुभयो। नगरसभा मार्फत नगरपालिकाका उपप्रमुख तथा बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक केदार बाबु बस्नेतले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। नगरपालिकाले कुल 81 करोड 6,23,860 रुपियाँको बजेट प्रस्ताव गरेको छ, जस अनुसार सबैभन्दा धेरै सामाजिक विकासको क्षेत्रमा 55.92% अर्थात् 45 करोड 33,76,120 रुपियाँ विनियोजन गरेको छ। यस्तै सुशासन तथा संस्थागत विकासतर्फ 16.54% अर्थात् 13 करोड 40,81,860, आर्थिक विकासमा 10.92 अर्थात् 11 करोड 28 लाख, पूर्वाधार विकासतर्फ 13.16% अर्थात् 10 करोड 66,18,880 र वन वातावरण तथा विपद व्यवस्थापनमा 0.46% अर्थात् 37,50,000 विनियोजन गरेको नगर उपप्रमुख बस्नेतले जानकारी दिनुभएको छ। नगरपालिकाले अघिल्ला आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 7.78% वृद्धि भएको उहाँले बताउनु भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 जन्तरखानीमा नयाँ गुफा फेला परेको छ। करिब 1 किलोमिटर लामो गुफा मगार भिरमा फेला परेको हो। अप्ठ्यारो भिरको बीचमा रहेको गुफा स्थानीयले दुम्सी लखेट्ने क्रममा फेला पारेका हुन्। गुफामा गाईको थुन, सर्प लगायत विभिन्न देवी देवताको आकृति समेत रहेको स्थानीयले बताएका छन्। गुफाभित्र साँघुरो भए पनि ओहोर दोहोर गर्न र अन्तिम बिन्दुसम्म सहजै पुग्न सकिने स्थानीयको भनाइ छ। गुफाको भित्री भागमा तापक्रम र हावाको चाप समेत सन्तुलन रहेको पाइएको छ। गुफा फेला परेपछि त्यहाँका स्थानीयले सो क्षेत्रमा पूजाआजा गर्दै आएका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 का ज्येष्ठ नागरिकलाई तनाव व्यवस्थापनको तालिम दिइएको छ। नगरपालिकाको महिला तथा बालबालिका शाखा अन्तर्गत स्थापना भएको वडा नम्बर 11 को ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्रमा 65 जना वृद्धलाई वृद्ध अवस्थामा हुने चिन्ता, तनाव र मानसिक समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको हो। जिल्ला आयुर्वेद शाखाको सहकार्य र CMC नेपालको प्राविधिक सहयोगमा ज्येष्ठ नागरिकहरूमा आउने तनाव र यसको व्यवस्थापनबारे प्रशिक्षणसँगै स्वास्थ्य जाँच पनि गरिएको नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सरिता तामाङले जानकारी दिनुभएको छ। ज्येष्ठ नागरिकहरू स्वास्थ्य जाँचका क्रममा प्रेसर, सुगर जाँच, तौलनाप तथा अन्य स्वास्थ्य परीक्षणका साथै निशुल्क औषधि वितरण, जीवनप्रास वितरण गरिएको उहाँले जानकारी दिनुभयो। प्रशिक्षण कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकहरूले आगामी दिनमा पनि यस किसिमका कार्यक्रमलाई निरन्तरता दिन नगरपालिकासँग माग गरेका छन्। हिमाली जिल्ला सोलुखुम्बुमा पहिलो पटक नेपाल टेलिकमको द्रुत मार्गको फाइबर सेवा विस्तार भएको छ। नेपाल टेलिकमले ओखलढुङ्गादेखि पत्ताले हुँदै सल्लेरीसम्म रेडियो लिङ्कलाई विस्थापित गर्दै फाइबरबाट नेटवर्क सेवा विस्तार गरेको हो। सोलुलाई द्रुत मार्गको फाइबर लिङ्कबाट सेवा प्रदान गर्न काम सुरु गरेको झन्डै 1.5 वर्षपछि लिङ्क पुर्याउन सफल भएको नेपाल टेलिकम ओखलढुङ्गाका प्रमुख दिनेश चन्द्र पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार सडकको किनार हुँदै जमिनमुनिबाट बिछ्याउनु पर्ने फाइबर सोलु दुधकुण्ड नगरपालिका 11 स्थित साल्मे क्षेत्रको पहिरोका कारण करिब 9 महिना रोकिएको थियो। साल्मेमा पहिरो गइरहने भएकोले सो स्थानको करिब 2 किलोमिटर क्षेत्रमा फलामे पोलको व्यवस्था गरी नेपाल टेलिकम शाखा कार्यालय सल्लेरीसम्म फाइबर पुर्याएको प्रमुख पन्थीले जानकारी दिनुभयो। फाइबर पुगेसँगै टेलिफोन तथा मोबाइलमा आवाज नबुझिने, काटिने, पटक पटक नेटवर्क गइरहने जस्ता समस्याबाट जिल्लावासी मुक्त भएको नेपाल टेलिकम शाखा कार्यालय सल्लेरीले जनाएको छ। र जिल्ला समन्वय समिति उदयपुरमा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचनबाट नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको प्यानललाई विजयी भएको हो। समन्वय समितिको प्रमुखमा नेकपा एकीकृत समाजवादीका गौर बहादुर विश्वकर्मा र उपप्रमुखमा नेपाली काङ्ग्रेसका तेज प्रसाद गिरी निर्वाचित हुनुभएको छ। सदस्यहरूमा काङ्ग्रेसका विष्णु कटवाल, भीमचन्द्र राई, मञ्जु कुमारी परियार तथा नेकपा माओवादी केन्द्रका बिन्दा कुमारी विश्वकर्मा,
इन्द्र बहादुर थापा, गोमा कार्की ढुङ्गाना र पदम कुमारी राई निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।